नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी देखापट्टि विशेषमा समग्रमा अब मुलुकको शैक्षिक अवस्था के हुन्छ, नीतिगत रूपमा र व्यावहारिक रूपमा अहिले खास गरी चैत 11 गते लकडाउन भएदेखि नै करिब 90 लाखको हाराहारीमा विद्यार्थीहरू घरमा बसेका छन्। यो सङ्ख्या भनेको प्ले ग्रुपदेखि विश्वविद्यालय स्तरसम्मको सङ्ख्या हो र लाखौँ शिक्षकहरू पनि घरमा बसिराखेको अवस्थामा अभिभावकले विद्यार्थीलाई यो समयमा शिक्षाबाट कसरी वञ्चित नगर्ने भन्ने विषयमा ध्यान दिन सक्छन् र राज्यले यो शैक्षिक सत्रलाई निरन्तरता दिनका लागि के कस्ता नीति अपनाउँदैछ, सहजीकरण कसरी गर्दैछ र राज्यले शिक्षाको दायित्वलाई कसरी ग्रहण गरेको छ। खास गरी अहिले शैक्षिक नीतिलाई लिएर, शिक्षाको विषयलाई लिएर, अनलाइन शिक्षा पढाइको विषयलाई लिएर, विद्यालय खोल्ने वा नखोल्ने, यसमा पास गराउने नगराउने भन्ने विषयमा सुरुवातदेखि नै यी विषयहरूमा मिश्रित प्रतिक्रिया हुँदै आएका छन् र अहिले पनि विद्यालय किन नखोल्ने भनेर थोरै मानिसले भनिराखेको अवस्थामा शिक्षा मन्त्रीले नै विद्यालयलाई कोरोना सार्ने एउटा सेन्टर बनाउन सकिँदैन भनेर एउटा गम्भीर विषय बोल्दै आउनु भएको छ। विद्यालयहरू कति सुरक्षित छन्, अहिले क्वारेन्टिनका लागि पनि कतिपय विद्यालयहरूलाई प्रयोग गरिराखेको अवस्थामा विद्यालय खोल्न सक्ने, विद्यार्थीहरूले विद्यालयमै गएर पढ्न सक्ने सम्भावना चाहिँ कति छ भन्ने विषयमा पनि हामी आज विशेषतः केन्द्रित रहनेछौँ। साथै विज्ञान र प्रविधिको क्षेत्रमा मुलुकले कसरी काम गर्दैछ भन्ने विषयलाई पनि जोड्नेछौँ। हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराज मणि पोखरेल। यहाँलाई स्वागत छ। धन्यवाद। अब सबभन्दा पहिला अहिले शिक्षाको विषयलाई लिएर, खास गरी विद्यार्थीको विषयलाई लिएर कति चिन्तित हुँदै हुनुहुन्छ र के गरिराख्नु भएको छ? मैले केही दिन अगाडि हजुर मन्त्री परिषदको बैठकपछि हजुर हामीले अब दूर र वैकल्पिक पद्धतिको आधारमा न्यूनतम सिकाइलाई सुनिश्चित गर्ने र शैक्षिक सत्रलाई बचाउने एउटा चाहिँ सैद्धान्तिक विषय मैले सार्वजनिक गरिसकेको छु। हजुर अब हामी चैत्र 11मा लकडाउनमा गयौँ। चैत्र 15मा मैले अब त्यतिखेरको भय, त्रास, यो अरू देशमा यसका चाहिँ प्रभाव सबै कुरालाई हेरेर नेपालमा हामीले लकडाउनमा गएको स्थितिमा अब वैज्ञानिक समुदायले के भन्नुहुन्छ, जनस्वास्थ्य कर्मीले के भन्नुहुन्छ भन्ने एउटा धारणा बनाउनको लागि मैले पूर्व मन्त्री गणेश शाहको नेतृत्वमा एउटा समिति बनाएँ र त्यसले चाहिँ विभिन्न विषयहरूमा चाहिँ अध्ययन गर्यो। एउटा चाहिँ अब कोभिडसँग गाँसिएर लिट्रेसीको बारेमा, सचेतनताको बारेमा एउटा थियो। त्यसैले चाहिँ अब साइन्टिफिक रिसर्चको अर्को थियो। अहिलेको बेलामा चाहिँ हामीले विकास गर्नुपर्ने टेक्नोलोजी र इनोभेसनको अर्को थियो। अब यसले चाहिँ कोभिडले हाम्रो शिक्षामा एकदम तात्कालिक, मध्यकालीन, दीर्घकालीन के असर गर्यो अर्को थियो। त्यही भएर अब हामीसँग विश्वविद्यालयहरू पनि छन्, मेडिकल कलेजहरू पनि छन्, अनि तिनीहरूका चाहिँ ल्याबहरूलाई प्रयोग गर्ने, यो जनशक्तिलाई अगाडि बढाउने सन्दर्भको अर्को थियो। र अर्को चाहिँ शिक्षामा विकल्प के भन्ने थियो। हजुर खुला विश्वविद्यालयको भेसीको नेतृत्वमा त्यसले सबभन्दा पहिले रिपोर्ट दियो र मैले चाहिँ जेठ 18 गते विद्यालय शिक्षाको लागि एउटा निर्देशिका तयार गरेँ र असार 1 गतेबाट हामीले त्यो निर्देशिका कार्यान्वयनको प्रक्रियामा अगाडि गयौँ। सम्माननीय प्रधानमन्त्रीले पनि राष्ट्रको नाउँमा सम्बोधन गर्नुभयो। हामीले सिकाइलाई चाहिँ निरन्तरता दिँदै शैक्षिक क्षति कम गर्ने र शैक्षिक सत्र सुरु हुँदाखेरि चाहिँ उहाँहरूले सिकेको कुरालाई त्यहाँ जोड्ने भनेर गऱ्यौँ। अनि त्यसको सँगसँगै फेरि हामीले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षको नेतृत्वमा एउटा टोली बनायौँ र उच्च शिक्षामा अब हाम्रो के हुनुपर्छ त भनेर एउटा प्रारूप तयार गऱ्यौँ र विश्वविद्यालयलाई पठायौँ। त्यस्तै हामीले चाहिँ सिटिभिटीको पनि 92,000 विद्यार्थीहरू छन्, परिषद राख्यौँ र निर्देशिका जारी गऱ्यौँ। र हामीले सबैलाई के भन्यौँ भन्दाखेरि अब कोभिडले हामीलाई चाहिँ परम्परागत ढङ्गले चाहिँ शिक्षा चल्न सक्दैन, विकल्प खोज भनेको हो। कक्षा कोठाको पढाइबाट स्वयं सिक्ने प्रक्रियामा जानुपर्छ भनेको हो पहिलो। दोस्रो कुरा चाहिँ अब हामीले आफूलाई तीव्र गतिले प्रविधिसँग जोडेर लिएर जानुपर्दछ दोस्रो। र तेस्रो कुरा, भोलि फेरि हामी फेस टु फेस पद्धतिमा फर्क्यौँ भन्दाखेरि अहिले हामीले विकास गरेको जो प्रविधि छ, शिक्षामा विकास भएका विकल्पहरू छन्, त्यसको पूरकको रूपमा लानुपर्छ भन्ने यो 3टा सन्देश चाहिँ कोभिडले हामीलाई दियो। त्यसको आधारमा हामीले कामलाई अगाडि बढायौँ। अब एकपटक हामीले मन्त्रालयले लोकल लेभलसँग पनि चाहिँ 2 महिना जतिको अभ्यासपछि हामीले छलफल गऱ्यौँ।
त्यस्तै किसिमले चाहिँ भिसीहरूसँग पनि हामीले छलफल गऱ्यौँ, सिटिभिटीको प्रिन्सिपलहरूसँग पनि हामीले छलफलहरू गऱ्यौँ र हामीले विश्वविद्यालयलाई चाहिँ सकेसम्म तपाईँहरू यो दूर र वैकल्पिक पद्धतिकामा तपाईँहरू जानुहोस्, त्यसमध्ये त धेरै ठाउँमा त अनलाइनबाट पनि जान सक्ने हुनसक्दछ भन्ने कुरा भयो र 6 महिनाको शैक्षिक क्यालेन्डर चाहिँ सार्वजनिक गर्नुहोस् भन्यौँ हामीहरूले उहाँ अब बाँकी रहेको शैक्षिक सत्रको 6 विश्वविद्यालयलाई 6 महिनाको आफ्नो शैक्षिक क्यालेन्डर सार्वजनिक गर्नुहोस् भन्यो। धमाधम गरिराख्नु भएको छ, बाहिर आएको छ। सिटिभिटीमा समस्या के भयो भन्दाखेरि चाहिँ अब थ्योरी पढाउन सकिने, प्र्याक्टिकल गर्न चाहिँ प्राविधिक शिक्षामा नसकिने भयो होइन। प्राविधिक र व्यावसायिक शिक्षाको सन्दर्भमा, अब विद्यालय शिक्षाको सन्दर्भमा चाहिँ हामीले तल छलफल गर्दाखेरि मिश्रित खालकै हामीले चाहिँ प्रतिक्रिया प्राप्त गऱ्यौँ। कतिपय ठाउँमा स्कुलहरू खोल्न सक्ने स्थितिहरू छन्, सङ्क्रमण छैन, उहाँहरूले त्यहाँ स्कुलहरू खोल्नलाई माग गर्नु पनि भएको छ। कतिपयले वैकल्पिक र दूर शिक्षा लागू नै गर्नु भएन, यो झन्झटिलो पनि छ, एकदम सूक्ष्म व्यवस्थापन पनि गर्नुपर्छ भन्छ। कतिले इमान्दारीपूर्वक लागू पनि गर्नुभयो, व्यवस्थापन पनि गर्नुभयो र कोसिस पनि गर्नुभएको छ होइन। अनि ती सबै कुरालाई हेरेर अब यता चाहिँ हाम्रो देशमा चाहिँ सङ्क्रमण बढ्दै गएको अलिक लामै जाने खालको स्थिति देखियो। हामी सोचिरहेका थियौँ भदौको अन्तसम्ममा हामी स्कुल खोल्छौँ कि भनेर, तर हामीले भदौ 1 गतेदेखि भर्ना सुरु गर्ने भनेर पनि बीचमा निर्णय भयो होइन। अभिलेखीकरण भर्ना लगायतको पनि निर्णय गरेका थियौँ। त्यसको पछाडि चाहिँ हाम्रो उच्च स्तरीय छलफलको आधारमा हामी भदौको अन्तसम्ममा जाँदाखेरि अहिले हामीले सिधै बुझ्दाखेरि भन्ने थियो, तत्काललाई विद्यालय गएर पठन पाठन हुन सक्ने सम्भावना छैन, यो नै निश्चित हो। यसबारे कसैले पनि भन्न सक्दैन। अहिले भएको स्वास्थ्यकर्मी, जनस्वास्थ्यकर्मी, विज्ञहरूले गरेको विश्लेषणको आधारमा हो एउटा, अर्को WHO ले गरेको चाहिँ घोषणाको आधारमा हो। WHO ले 2 वर्ष लाग्छ यसलाई कन्ट्रोल गर्न भनिसक्यो होइन एउटा। दोस्रो कुरा हाम्रो सन्दर्भमा चाहिँ हाम्रो अलि ढिलो सङ्क्रमणको प्रक्रिया अगाडि बढ्यो। भारतमा बढिराखेको छ, भारतमा बढिराखेको कारणले गर्दाखेरि हाम्रोमा एकदम सजिलै कन्ट्रोल हुन सक्दैन। यो हाम्रो चाहिँ भूबनावट जो छ त्यसलाई एकदम ख्याल गर्नुपर्छ यहाँ नीति बनाउँदाखेरि। त्यहाँ WHO को विश्लेषण भारतमा भएको सङ्क्रमण होइन, नेपालभित्र भएका सङ्क्रमण हाम्रो आफ्नै सर्वेक्षण के छ त, यहाँ त शिक्षा मन्त्री हो नि होइन। हामीले त एउटा टोली बनाएर नै काम गऱ्यौँ। अहिले चाहिँ यो वास्तवमा चाहिँ केही हटस्पटहरू छन् जहाँनिर चाहिँ अब सङ्क्रमण बढिराखेको छ, निषेधाज्ञाको बाटोबाट हामी गइराखेका छौँ। अब 35-40% लक्षणै देखिँदैन कोभिडको, 35-40%मा लक्षण छ। अलिकति चाहिँ गाह्रो भएको 20% हो, अनि धेरै गाह्रोसँग चाहिँ अवस्था हुन्छ त्यो भेन्टिलेटरमा गएकोहरूलाई, फर्केकाहरूका चाहिँ हामी कुरा सुनिराखेका छौँ, पढिराखेका छौँ होइन त। यो स्थितिमा चाहिँ सक्न चाहिँ कतिपय सङ्क्रमण नभएका ठाउँमा, कतिपय हिमाली जिल्लाहरूमा होइन, अब त्यस्ता ठाउँमा कतिपयमा स्कुल चलाउन नसकिने चाहिँ होइन। तर अब हामीले चाहिँ काहीँ स्कुल चल्ने, काहीँ नचल्ने, काहीँ शैक्षिक सत्र सुनिश्चित हुने, काहीँ नहुने, यो स्थिति नहोस् भनेर हामीले सबैको शैक्षिक सत्र सुनिश्चित गर्न चाहिँ यो वैकल्पिक र दूर शिक्षाबाट गयौँ भने चाहिँ एकरूपता कायम गर्ने विषय पनि सोचिराख्नु भएको छ। त्यसमा हामीले चाहिँ 4वटा पद्धतिको आधारमा चाहिँ अहिले सिकाइलाई सुनिश्चित गर्ने भनेका छौँ। एउटा पाठ्यपुस्तक मोटामोटी पुगेको छ हाम्रो, त्यसलाई सहयोगी सामग्रीहरू तयार गरिएको छ। दोस्रो चाहिँ हामीले चाहिँ रेडियो र FM को पठन पाठन हो। नेपालमा सबभन्दा धेरै पपुलर चाहिँ रेडियो FM को पहुँच छ होइन। तेस्रो कुरा चाहिँ टेलिभिजन र केबलको कुरा भयो होइन। चौथो कुरा चाहिँ इन्टरनेटको सुविधा भएको ठाउँमा कनेक्टिभिटी छ भनेदेखि, अरू सामग्रीहरू पद्धतिहरू छन्, कम्प्युटरहरू छन् भनेदेखि त्यहाँ चाहिँ अनलाइनबाट पनि जाने भयो। यो सीमित छ। कतिले यो वैकल्पिक र दूर शिक्षा भनेपछि अनलाइन मात्रै बुझ्नुहुन्छ होइन, हाम्रो यहाँ चाहिँ सीमित छ यसको चाहिँ। अब यहाँ कतिपयले यहाँको पनि आलोचना के भनेर गरिराखेका छन् भने इन्टरनेटको एक्सेस अर्थात् पहुँच थोरै मानिसको घरमा मात्रै छ, त्यसमा पनि धेरैजसो अभिभावकहरू ग्रामीण भेगमा खेतीपाती कृषि वस्तुभाव गर्नुपर्ने भएका कारणले बालबालिकालाई त्यो अनुसारको गाइड गर्न सक्दैनन्। एउटा काठमाडौँ बसेर गरेको निर्णयले हुम्ला जुम्ला कर्णालीका बैतडी दार्चुलाका डोटीका मानिसलाई चाहिँ कसरी समेट्छ भन्ने कुरामा पनि यहाँ प्रति अलिकति आलोचना गरिराखेका छन्। यो व्यावहारिक पाटो भएन, बुझिदिनु भएन भनेर। होइन, पहिलो कुरा हामीले बुझाउन सकेनौँ होला। हामीले कुनै एउटा पद्धतिबाट नेपालमा अहिले न्यूनतम सिकाइ सुनिश्चित गर्न सकिँदैन। सम्भावनाका सबै पद्धतिलाई
समष्टिगत ढङ्गले पक्रेर गयौँ मात्रै भने मात्रै सम्भव हुन्छ। कहाँ के छ त्यो अनुसारको जहाँ जे छ लागू एउटा गर्ने पनि भन्ने। बच्चा छोड्नु हुँदैन। हो। बच्चालाई चाहिँ वैकल्पिक र दूर शिक्षाको पद्धतिको आधारमा न्यूनतम सिकाइ सुनिश्चित गर्नुपर्छ। त्यसो गर्दाखेरि जुन पद्धतिबाट समेटिन्छ त्यसैबाट समेट्ने भनेको हो। त्यो हाम्रो विविधतापूर्ण स्थितिमा चाहिँ हामीले एकदम ठिक कुरा लिएर आएका छौँ। हाम्रो मूल कुरा चाहिँ के छ भने चाहे पब्लिकमा होस् चाहे प्राइभेटमा होस् चाहे सहकारीमा होस्, जहाँ पढेका छन् बालबालिकाहरूलाई उनीहरूको शैक्षिक क्षति रोक्ने, उनीहरूलाई चाहिँ सिकाइसँग जोड्ने, उनीहरूलाई चाहिँ उनीहरूको भविष्य हो नि त। यो एकदम महत्त्वपूर्ण कुरा छ नि त, होइन? अब समस्या के छ भन्दाखेरि स्कुल जानु भनेको चाहिँ साथी बनाउनु हो, स्कुल जानु भनेको चाहिँ त्यहीँ गएर सिक्नु हो। त्यो त धेरै ठुलो कुरा हो त्यो शिक्षाको। त्यो चाहिँ हामीले चाहिँ अहिले दिन सकेनौँ। किनभनेदेखि कोभिडको एउटा पक्ष चाहिँ स्वयं घरमा बस्ने, आफूलाई सुरक्षित गर्ने, भौतिक दूरी कायम गर्ने, होइन? यो ढङ्गले जानुपर्ने। अहिले चाहिँ कोभिडको सन्दर्भमा न्यू नर्मल भनिराखेको छ नि। न्यू नर्मल भनेको यो भाइरससँग लड्दै हामी काममा जानुपर्ने हुन्छ। त्यही कारणले यसले भनेका चाहिँ यी भौतिक दूरी, स्वयंलाई सुरक्षित गर्ने कुरा, सेनिटाइजरको प्रयोग, मास्कको प्रयोग जस्ता कुराहरू चाहिँ असाध्यै महत्त्वपूर्ण छन्। तिनीहरूलाई ध्यान दिँदै जानुपर्छ। तर हामीले नेपाल सरकारले गरेको निर्णयको आधारमा स्कुल कलेजहरू चाहिँ अहिले खोल्न सकिँदैन। यिनीहरू नेगेटिभ लिस्टमा छन्। मन्दिर मस्जिद चर्च भयो, पार्टी प्यालेस भयो, सिनेमा घर भयो, ठुला भिडभाडवाला, होइन? त्यस कारणले यो त हामीले सुरुदेखि भनेका थियौँ र अन्तिममा खोल्ने स्कुल कलेजहरू हुन्छ पनि भनिसकेका थियौँ। त्यही कारणले मैले अहिले के भन्न खोजेको हो भन्दाखेरि यो ज्यादै महत्त्वपूर्ण, एउटा विद्यार्थीको हकमा उसको एउटा वर्ष ज्यादै महत्त्वपूर्ण छ। हामीले उनीहरूको सपनालाई, उनीहरूको आशालाई जगाउन, त्यसलाई बचाइराख्न र उनीहरूको सिक्ने प्रक्रियालाई चाहिँ सपोर्ट गर्नको लागि यो वैकल्पिक र दूर शिक्षाका यी पद्धतिहरूको आधारमा चाहिँ न्यूनतम सिकाइ चाहिँ सुनिश्चित गरौँ र त्यो सिकाइसँगै चाहिँ अहिले हामीले चाहिँ यो शैक्षिक सत्र पनि सुनिश्चित गरौँ भनेर लागेका छौँ। विद्यालय शिक्षामा हामीले अहिले पाठ्यभार पनि हामी चाहिँ यसलाई मिलाउँदैछौँ। भनेपछि यो अनुसारको दूर शिक्षा, अनलाइन शिक्षा, टेलिभिजन रेडियो शिक्षा अनुसारको पाठ्यक्रमहरू परिवर्तन हुन सक्छ भन्ने छ, जुन घरमै बसेर पढ्न सक्छन् भन्ने कुरा। हाम्रो 4.5 महिना झन्डै 5 महिना बित्न आँटेको छ। चैतदेखि गर्ने हो भने झन्डै 6 महिना छोडिदिउँ। अघिल्लो शैक्षिक सत्र हो त्यो, वैशाखबाट आउनु पर्यो। तर हिमाली जिल्लामा हाम्रो फागुनबाटै सुरु हुने हो नयाँ शैक्षिक सत्र। नयाँ शैक्षिक सत्र। त्यो दुईटैलाई हेर्दाखेरि हाम्रा चाहिँ केही महिनाहरू बितिसकेका छन्। बाँकी रहेका महिनाहरूभित्रपट्टि चाहिँ शैक्षिक सत्रलाई चाहिँ हामीले बचाउने ढङ्गले हेर्दाखेरि अहिले पाठ्यक्रम विकास परिषदको बैठक राखेर पाठ्यभारलाई चाहिँ घटाउने, यसलाई चाहिँ मिलाउने, समायोजन गर्ने भन्ने कुरा भन्छ। विज्ञहरूसँग हामीले जिम्मा दिएका छौँ। उहाँहरूले अब मापदण्ड बनाउनुहुन्छ र त्यसको आधारमा विद्यालयको प्रधान अध्यापक, विषयगत शिक्षक र पालिकाको विज्ञहरूले त्यसलाई चाहिँ त्यो कति न्यूनतम उसको सिकाइ चाहिँ हुन्छ, माथिले बनाएको मापदण्डलाई कार्यान्वयन गर्ने दिशामा जानुहुन्छ। त्यस कारणले अब विश्वविद्यालयहरूले पनि यदि यो चाहिँ पाठ्यक्रमलाई चाहिँ कस्टमाइज गर्नु छ भने गर्नुहोस् भनेर हामीले आह्वान गरिसकेका छौँ। सिटिबिटीको 18 महिने र 3 वर्षे कोर्स हो यो, होइन? त्यही कारण अलिकति परिस्थिति हेर्छौँ। थ्योरीको क्लास सकिँदै जान्छ र अनि अलिक पछाडि लगेर चाहिँ भ्याउन सकिन्छ कि प्र्याक्टिकल भन्ने ढङ्गले पनि छलफल। त्यहाँ पनि शैक्षिक सत्रको विषयमा चाहिँ सोचिराख्नु भएको छ। अब आम अभिभावक र विद्यार्थीको चासो के भने चैत महिनापछि त यहाँले भन्नुभयो जस्तो प्ले ग्रुपमा भएको नर्सरीमा जान्छ, 8मा भएको 9मा जान्छ, 5मा भएको 6मा जान्छ, 3मा भएको 4मा जान्छ। यसबाट के गर्ने त? अब झन्डै आधा वर्ष जति हुन लागिसक्यो बन्द भएको, बन्दाबन्दीको समयमा पास हुने कि नहुने भन्ने चासो छ नि। यहाँले पनि भन्नुभयो, चिन्ता जनाउनु भयो, 1 वर्ष खेर जानु भने धेरै ठुलो क्षति हुन जान्छ विद्यार्थीलाई भनेर। होइन, अघिल्लो वर्ष नि यो कोभिडको महामारी आएको हो। हामीले अघिल्लो वर्ष अन्ततिर शैक्षिक सत्र सुनिश्चित गऱ्यौँ हामीहरूले। हजुर, हतार परीक्षा गरायौँ। 10को परीक्षा चाहिँ गर्ने स्थिति भएन, विद्यालयलाई मूल्याङ्कन गर्न दियौँ। 11को चाहिँ हामीले परीक्षा र चाहिँ मूल्याङ्कनको जिम्मा स्कुललाई नै दियौँ हामीले। 12को परीक्षा चाहिँ गर्नुपर्छ भनेर अहिलेसम्म हामी पर्खिराखेका छौँ, बसिराखेका छौँ। त्यसमा पनि विभिन्न विकल्पहरू आएका छन्। राष्ट्रिय परीक्षा बोर्डले छलफल गरिराखेको छ। त्यसैले हामी सुरुदेखि नै हामीले चाहिँ विद्यार्थीहरूको जीवनलाई हेरेर उनीहरूको शैक्षिक सत्र नबिग्रियोस् भनेर अलि लचिलो ढङ्गले हामीले उपायहरू खोजेका छौँ। हामी सबैले के बुझ्नुपर्छ भन्दाखेरि यो सामान्य परिस्थिति होइन, यो असामान्य परिस्थिति। असामान्य ढङ्गले सोध्नु पर्दछ र असामान्य ढङ्गले नै तिनीहरूलाई चाहिँ व्यवहार गर्नुपर्ने हुन्छ। पास हुन्छन् भन्ने सम्भावना प्रशस्त छ।
शैक्षिक सत्र सकिँदा? होइन, मैले मेरो विचारमा त हामीले अहिले जुन ढङ्गले उनीहरूलाई चाहिँ हामीले शिक्षासँग जोड्न खोजेका छौँ, पठन पाठनसँग जोड्न खोजेका छौँ, उनीहरूको शैक्षिक सत्र सुनिश्चित गर्न खोजेका छौँ, त्यो त उहाँहरूले मेहनत गर्नुपर्दछ। यो बेलामा हामी त सबैलाई सक्षम बनाउन न चाहन्छौँ, उत्तीर्ण गराउन न चाहन्छौँ होइन। अब केही अप्ठ्याराहरू छन्, व्यवहारिक समस्या छन्, तर तिनीहरूको पनि उपाय खोज्दै खोज्दै हामी गइराखेका छौँ। पाठ्यभार घटाउने भनेको त्यही कारणले गर्दाखेरि नै लिएर आएको कुरा हो यो। अब एउटा कुरा के पनि उठिराखेको छ भने यहाँ पनि सिएमसीको सदस्य हुनुहुन्छ होइन, त्यस कारणले अब फ्रन्टलाइन सिसिएमसीमा अब कुरा त यहाँको छलफलमा त जानुहुन्छ होइन, एकदमै छलफलमा गइरहेको छु। तपाईँको सिधै सब्जेक्ट पर्यो, जानै पनि पर्यो, हुन पनि पर्ने थियो होइन सामान्य हिसाबले। अब फ्रन्टलाइनर भनेर एउटा सुरक्षाकर्मीलाई, स्वास्थ्यकर्मीलाई एक्स्ट्रा भत्ताहरूको कुरा उठिराखेको छ, तर जो चैतदेखि बेरोजगार भएका छन् निजी विद्यालयका शिक्षकहरू, उहाँहरूले त 5 पैसा पनि कमाउन पाएको छैन। यसमा शिक्षा मन्त्रीज्यूले किन कुरा उठाइदिनु भएन, यसको सम्बोधन किन भएन वर्तमान सरकारबाट भन्ने गुनासा पनि छन्। जायज पनि हो नि, जो चैतदेखि बेरोजगार छ ऊ कसरी आफ्नो दैनिकी चलाइराखेको होला त सोच्नु भएको छ? अब पछिल्लो हामीले चाहिँ आफ्नो धारणा सार्वजनिक गर्ने क्रममा तपाईँले निजी लगानीका विद्यालयहरूको कुरा गर्नुभएको हो, उनीहरूको सन्दर्भमा हामीले चाहिँ न्यूनतम सिकाइ शुल्क लिन पाउने त्यसको निर्णय चाहिँ लोकल सरकारबाट गराउने, अभिभावक र विद्यार्थीको विश्वासमा त्यो जान सक्नुहुन्छ भनेर हामीले भनिसकेका छौँ। एउटा विषय चाहिँ। दोस्रो कुरा चाहिँ अब क्याम्पसहरूमा समस्या छ, यो चाहिँ सामुदायिक क्याम्पसको अथवा चाहिँ सम्बन्धन प्राप्त क्याम्पसहरूमा पनि यो समस्याहरू छ, किनभने कलेजहरू चलेर शुल्क लिएर ती चल्ने हुन्थ्यो, हरेक सब्जेक्ट पढाए बापत पैसा आउँथ्यो, त्यहाँ पनि अप्ठ्यारो छ त्यो कुराहरू चाहिँ। अब कति रोग विरुद्ध हामी केन्द्रित भयौँ, रोजगारीलाई आधारित गरेर पछिल्लो बेलामा हामीले अलिकति परिस्थिति सहज हुन्छ कि भनेर गयौँ। साउन 7 पछि सङ्क्रमण बढेर गयो, त्यसले गर्दाखेरि चाहिँ अब पारिश्रमिक माग्दाखेरि पिटिए, जागिरबाट निकालिए भन्ने भावुक समाचारहरू पढ्नुहुन्छ होला नि? अनि समाचार सबै कोणबाट हेरिराखेका छु, आफै त सबै विपदमा छौँ हामीहरू होइन। अर्को कुरा चाहिँ पब्लिक स्कुलको थायी शिक्षकहरूको सन्दर्भमा हामीले चाहिँ तलबै दिएको छ। अनि अहिले चाहिँ कस्तो पनि भयो भने सुरुमा अलिकति वैकल्पिक र दूरशिक्षाका कामलाई अगाडि बढाउन खोजियो, अनि कतिपय ठाउँमा बढी शुल्क लियो त्यो नाउँमा भनेर अभिभावकको पनि त्यति नै समस्या आउने हो। मैले अभिभावक कुरा पनि सुन्नुपर्छ, ती काम गर्ने टिचरहरूको कर्मचारीको कुरा पनि सुन्नुपर्छ। मैले त निजी लगानीका संस्थाहरू र राष्ट्र ब्याङ्कको गभर्नरसहित मिटिङ राखेर मौलिक नीतिमा पनि उहाँहरूले राष्ट्र ब्याङ्कले सम्बोधन गर्यो, यो कुरा उठाउनु भएको छ, गरे त सँगै मन्त्रालयमा बोलाएर छलफल गरेर उहाँहरूले त्यो जारी गरेको मौद्रिक नीतिमा पनि चाहिँ त्यो कुरा आयो। तर स्कुलहरूको समस्या के छ भन्दाखेरि स्कुलकै नाउँमा उहाँहरूले ऋण लिनुभएको छैन, व्यक्तिको नाउँमा लिनुभयो र स्कुलमा लगानी गर्नुभयो, अनि के व्यवहारिक अप्ठ्यारो छन्। फेरि सबै निजी लगानीका स्कुलहरू चाहिँ यो प्रणालीमा आइ पनि सकेका छैनन्। पब्लिक स्कुलहरूमा पनि समस्या छ, प्राइभेटमा पनि समस्या छ भन्ने ढङ्गले बुझ्नुपर्छ। र हाम्रो कोसिस चाहिँ सकेसम्म त्यो रोजगारीलाई सुनिश्चित गरौँ, न्यूनतम राष्ट्र यो सङ्कटको बेलामा चाहिँ उहाँहरूले पनि न्यूनतम अभिभावकहरूको विश्वासमा न्यूनतम शुल्कहरू, सिकाइको शुल्कहरू लिएर व्यवस्थापन गर्दाखेरि अब अभिभावकको दृष्टिकोण के छ भने हामीले बच्चालाई घरमै राखेका छौँ, इन्टरनेटको पनि पैसा तिर्नु पर्यो, हामीले अब इन्टरनेटसँग जोडिने मोबाइलहरू, ल्यापटपहरू स्रोत साधन कसैसँग छ कसैसँग छैन, त्यो पनि समस्या छ, त्यो पनि किन्नु पर्यो। अनि फेरि हाम्रो बच्चा त विद्यालय गएकै छैन, हामीले किन पैसा तिर्ने भन्ने उहाँहरूको गुनासो छ। यो इन्टरनेटबाट पढाउने निर्णयको नै कति ठुलो विरोध भयो, यहाँ राम्रोसँग जानकार हुनुहुन्छ। यी सबै कुराहरूलाई कसरी समाधान गर्नुहुन्छ त? कतिपय पालिकाहरूले अहिले चाहिँ इन्टरनेटबाट पठन पाठन गर्ने कुरा बन्द पनि गर्नुभयो, यो आलोचनापछि होइन, बन्द पनि गर्नुभयो। कतिपय अब स्वयं चाहिँ सिकाइराखेको जो कार्यक्रम थियो त्यसलाई चाहिँ स्थगन पनि गर्नुभयो सङ्गठनहरूले। हामी कस्तो छ भन्दाखेरि सङ्घीय सरकारले मापदण्ड बनाउने हो, सङ्घीय सरकारले चाहिँ बाटो खोलिदिने हो।
यसको सूक्ष्म व्यवस्थापन विद्यालय शिक्षाको चाहिँ स्थानीय सरकारमै छ त्यो। अनि हाम्रो स्कुलहरू र स्थानीय सरकारको बिचमा सङ्घीयताको कोणबाट जो संयोजन हुनुपर्छ त्यसको अभाव पनि हो। आजको स्थितिमा पनि अभिभावकहरूको सहमतिमा झन्डै 2/3 अभिभावकको सहमतिमा त्यस्तो चाहिँ शुल्कहरू निर्धारण गर्न पाउने व्यवस्था पहिलेकै छँदैछ। अब सामान्य परिस्थितिमा जस्तो लिन त मिल्दैन। यो असामान्य परिस्थितिमा स्कुल खुलेको छैन, कुन लिन पाउने र कुन लिन नपाउने एउटा त्यो ढङ्गको चाहिँ उहाँहरूले छलफल गरिसकेर एउटा अन्डरस्ट्यान्डिङ गर्दाखेरि हुन्छ, ताकि चाहिँ हाम्रो मुख्य कुरा चाहिँ घरमा बसेको विद्यार्थीलाई सिकाउने कुरा मूल कुरा हो। त्यो प्रक्रियामा सिकाउने टिचरलाई नपालिकन, कर्मचारीलाई चाहिँ त्यहाँ नपालिकन त त्यो सम्भव हुँदैन। अभिभावकको गुनासो के छ भने चैतदेखि लकडाउन छ, हामी त कार्यालय जान पाएकै छैनौँ, रोजीरोटी हाम्रा लागि समस्या बनिसक्यो, हाम्रो इन्कम छैन लकडाउनको कारणले, कोरोनाको कारणले, त्यस कारणले हामीले फी कसरी तिर्ने भन्ने जायज माग होइन र? अहिले दुईवटा अलग अलग प्रणाली हुन्छन्। सार्वजनिक शिक्षाको एउटा प्रणाली हो सरकारीको, निजी लगानीको अर्को प्रणाली हो होइन। अब जसले निजी लगानीको स्कुलमा लगेर आफ्ना बालबालिकालाई पढाउँछु भन्नुभयो, त्यसका चाहिँ दायित्वहरू हामी बोक्छौँ भनेर जानुभएको होइन त, होइन र? हामीले त्यसरी सोच्नुपर्ने कुरा हो। तर त्यसभित्र पनि स्कुलहरूले पनि चाहिँ अब आफ्ना विद्यार्थीहरूलाई उनीहरूले चाहिँ सुरक्षित गर्नु पर्यो, अभिभावकको विश्वास लिनु पर्यो। अहिले यो शुल्क उठाउने कोणबाट मात्रै हेर्नु हुँदैन, कुन कोणबाट पनि हेर्नुपर्छ भने विद्यालय शिक्षाको हकमा त विद्यार्थी, अभिभावक र शिक्षकको रोल असाधारण महत्त्व छ। त्यसमध्ये पनि अभिभावकलाई तयार नगरिकन चाहिँ घरमा जो सिकिरहेको प्रक्रिया छ नि त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिँदैन। हामीले अहिले घरलाई शिक्षालय बनाऊँ भन्ने हाम्रो मूल कुरा चाहिँ होम स्कुलिङको अवधारणा हो। हामीले त्यो क्रममा चाहिँ अभिभावकलाई चाहिँ साथमा लिनुपर्छ। त्यस कारणले अबको कोभिड नियन्त्रण नहुन्जेलसम्म, भरपर्दो वातावरण नबनिन्जेलसम्म विद्यालय घर नै हो भनेर बुझ्दा हुन्छ। घरलाई नै शिक्षालय। र अर्को कुरा यहाँले गम्भीर कुरा गर्नुभयो, जसले पब्लिक सार्वजनिक विद्यालय हुँदाहुँदै, सरकारी विद्यालय हुँदाहुँदै निजी क्षेत्रमा पढाउने आँट गर्नुभएको छ, जिम्मेवारी वहन गर्नुहोस् भन्ने कुरा हो। होइन भने सार्वजनिक विद्यालयहरूका ढोका खुल्ला छन् भन्ने कुरा पनि हो। गुणस्तर म्याच गर्नुहुन्छ? कुरा के छ भन्दाखेरि हाम्रो यतिखेरको मूल पक्ष चाहिँ गुणात्मक शिक्षाको कुरा हो। अहिले चाहिँ तपाईँले यतिखेर चाहिँ न्यूनतम सिकाइ सुनिश्चित गरेर त्यसपछि शैक्षिक सत्र चाहिँ सुनिश्चित गरिदिने कुरा हो। त्यसो गर्दाखेरि अब सार्वजनिक शिक्षाको सबलीकरणको दशकीय कार्यक्रम अन्तर्गत 10 वर्षभित्र नेपालको पब्लिक र प्राइभेटको चाहिँ गुणस्तर एउटै बनाउनुपर्छ भनेर त हामीले कार्यक्रम ढङ्गले नै अगाडि बढेका छौँ होइन। त्यही कारण मैले अहिले के भन्न चाहन्छु भने जो शिक्षकहरू स्कुलसँग गाँसिनु भएको छ नि, स्कुलसँग गाँसिनुहोस्। अभिभावकको साथ लिएर मात्रै घरलाई शिक्षालय बनाउन सकिन्छ। फेरि त्यो तलको अक्षर ज्ञान लिने, अघि तपाईँले जो चर्चा गर्नुभयो, अथवा 1 कक्षा 5 कक्षा अर्को कक्षा चढ्नेहरूको कुराकानी गर्नुभयो। अब हरेक स्कुलको आफ्नो एउटा चाहिँ सेवाको क्षेत्र हुन्छ। उनीहरूले चाहिँ आफैले त्यो फोनबाट सोधेर आफ्नो बच्चाको, आफ्नो विद्यार्थी कहाँ छ, कुन छ अवस्थामा छ भनेर उहाँहरूले अभिलेखीकरण गर्नु पर्यो। त्यसैलाई विगतमा हामीले चाहिँ भर्ना भन्थ्यौँ हामीहरू होइन। अनि यो ढङ्गले लिएर जानु पर्यो र चाहिँ यस्तो ढङ्गले चाहिँ व्यवहार गर्नु पर्यो होइन। अब हुनसक्छ तपाईँले चाहिँ होमवर्क दिने, 7-7 दिनमा चेक गर्ने होइन, अनि त्यसको चाहिँ मूल्याङ्कन गर्ने, उसले घरमा सिकेको कुरालाई पनि मूल्याङ्कन गर्ने। अहिले हामीले निर्देशिका पनि परिमार्जन गऱ्यौँ, असारमा जारी गरेको निर्देशिका परिमार्जन गऱ्यौँ। र अहिले त हामी अब चाहिँ लोकल सरकारले एक्सन प्लान बनाएर प्रदेश र सङ्घले पनि त्यसलाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। तपाईँको कार्यक्रम मार्फत पनि म सबै स्थानीय तहका निर्वाचित सरकारहरूलाई, त्यहाँ काम गर्ने शिक्षाका सबै कर्मचारी साथीहरूलाई, सबै सरोकार राख्नेहरूलाई चाहिँ यो विशिष्ट परिस्थिति हो। यतिखेर हामीले चाहिँ यो सङ्कटको बेलामा पनि एउटा लोक कल्याणकारी प्रजातान्त्रिक सरकारले चाहिँ शिक्षात्मक अधिकारलाई चाहिँ प्रत्याभूत गर्नुपर्दछ, यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यो दिशामा काम गरिदिन म आग्रह गर्छु। अर्को कुरा, साक्षरता अभियान पनि जारी राखेकै बेला करिब 24वटा जिल्ला बाँकी थियो होला घोषणा गर्न यो आर्थिक वर्षमा। त्यो सक्ने भन्ने उद्देश्य थियो, बजेट पनि छुट्याइएको थियो। अब त त्यो स्वाभाविक रूपमा प्रभावित भयो होला होइन? 53वटा हाम्रो घोषणा भइसकेको छ। हजुर। अछामले तयारी सकेको थियो,
कोभिडको कारणले चाहिँ म आफै जाने भनेर तयारी गरेको थिएँ, स्थगन गरियो। त्यसलाई त हामी अनलाइनबाट पनि घोषणा गरिदिन सक्छौँ, तयारी पुगेको छ। अब तलबाट पालिकाहरूले चाहिँ तयारी गर्दै गर्दै आएर जिल्लासम्म जानेछ। हाम्रो पहिले नै 82% साक्षरता पुगिसकेको हो। अनि हिजो मलाई हाम्रो मानव स्रोत विकास केन्द्र बोलीचालीमा विभाग भन्छन्, त्यहाँ हामी साक्षरता अन्तर्राष्ट्रिय साक्षरता दिवसको कार्यक्रममा सहभागी भएका थियौँ। त्यहाँ जानकारी गराइराख्नु भएको थियो। 15 र 24 उमेरको साक्षरता दर त हाम्रो झन्डै 90% पुगिसकेको छ भनेर भनिराख्नु भएको छ। अब तयारी थियो, काठमाडौँको पनि थियो, अरू जिल्लाको पनि तयारी थियो। अनि हामीले अहिले नीति कार्यक्रम ल्याउँदाखेरि पनि यो वर्ष चाहिँ हामीले 70वटा जिल्ला पुर्याउने, त्यसो गर्दा मोटामोटी 95% चाहिँ पुग्यो भने हामी साक्षर घोषणा गर्न सक्छौँ। अनि पूर्ण साक्षर घोषणा गर्न अलिकति समय लाग्दछ। तर अब यो साक्षरता सँगसँगै चाहिँ यसको कस्तो छ भने यसको साह्रै ठुलो महत्त्व छ। यो चाहिँ गरिबीलाई न्यूनीकरण गर्ने र समृद्धिसँग जोड्ने। अब चाहिँ एउटा चाहिँ हाम्रो जस्तो राजनीतिक प्रणालीलाई बलशाली बनाउनको लागि जागरुक र सचेत जनता बनाउनुपर्छ। अनि हाम्रो जस्तो विविधता भएको देशमा चाहिँ सामाजिक सांस्कृतिक जागरण चाहिन्छ। त्यसै कारणले यो साक्षर अभियान चाहिँ यो अलिक बहुआयामिक महत्त्वको पनि छ यो, होइन। अनि हामीले यता अब अक्षर ज्ञान अङ्क ज्ञानसँग जोडेर यसलाई लिएर गयौँ। तर बिस्तारै अब हामी त डिजिटल नेपालसँग यसलाई जोड्नुपर्छ, डिजिटल लिट्रेसीसँग पनि यसलाई जोड्नुपर्छ। सँगसँगै यो दुइटै काम चाहिँ अगाडि बढाउनुपर्छ। अब कोभिडको कारणले भने जस्तो ढङ्गले जान त सकिँदैन, किनभने अब साक्षर नेपाल घोषणा गरेर शिक्षित नेपाल बनाउनेतिर हामी जानुपर्ने हो। भनेपछि अब हामी निकट भविष्यमै हस्ताक्षर गर्न नसक्ने नेपालीको सङ्ख्या देख्ने छैनौँ भन्दा हुन्छ? एकदमै छ। हामीले त्यो तपाईँले भनेको ठिक हो। 85 सालसम्ममा नेपालमा आधारभूत शिक्षा नलिएको नागरिकको परिकल्पना गरेको छैन। त्यसकारणले हामी साक्षर पनि शिक्षित आधारभूत ज्ञान लिएको पनि र शिक्षित पनि बनाउने, यो सँगसँगै चाहिँ डिजिटल लिट्रेसीसँग पनि यसलाई जोडेर लिएर जानु। अब यहाँ आफै एउटा क्रान्तिकारी पृष्ठभूमिको, योभन्दा अघि पनि शिक्षा स्वास्थ्य लगायतका महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको एउटा सरकारमा रहेको अनुभवी व्यक्ति हो। यहाँहरूको सशस्त्र जनयुद्धकै बेला पनि एउटा प्रमुख एजेन्डा थियो, यो शिक्षाले काम दिँदैन, व्यावहारिक शिक्षा हुनुपर्छ, वैज्ञानिक शिक्षा हुनुपर्छ भन्ने। अब आजको अवस्था हेर्ने हो भने हुन त यहाँ अब मन्त्री हुनुभएको पुरै परिवर्तन गर्न सक्ने अवस्था त होइन, तर यतिको ठुलो सङ्ख्यामा विद्यार्थीहरू, मैले भने सुरुमै 90 लाख त घरमा हुनुहुन्छ, त्यसको आधा सङ्ख्या त केही न केही गर्न सक्ने छ नि। तैपनि हाम्रा साना साना घरेडीहरू बाजा छन्, घरखेत बाजा छ, गाउँमा गएका छन्, गाउँमा गएर पनि रात दिन फेसबुकतिर झुन्डिने, ट्विटरतिर झुन्डिने, युट्युबतिर झुन्डिने हाम्रो त्यो मनोविज्ञान छ। त्यस कारणले गर्दाखेरि हामी व्यावहारिक त हुन सकि नै राखेका छैनौँ। हामी रोजगारी त सानो भए पनि 2 रुपियाँ भए पनि कसरी कमाउने भन्नेतिर हाम्रो सोचै छैन। म डिग्री सक्छु, म जागिर खान्छु भन्ने सोचको शिक्षा छ आज पनि हाम्रो। यसले हामीलाई माथि लग्छ? लैजाँदैन, यसले लैजाँदैन। अहिले मैले यसपटकको जिम्मेवारी सम्हाल्दाखेरि शिक्षालाई श्रमसँग, श्रमलाई सिपसँग, सिपलाई उत्पादनसँग, उत्पादनलाई समृद्धिसँग जोड्ने एउटा चाहिँ मार्गचित्र तयार गरेर अगाडि बढेको हो। त्यसो गर्दाखेरि हामीले 753 मध्ये 637वटामा हामीले चाहिँ अहिले प्राविधिक शिक्षालाई पुर्याइसक्यौँ। पहिले म तपाईँलाई त्यो जानकारी गराउँछु एउटा। दोस्रो कुरा, हामीले 12 सकिँदाखेरि एउटा सिप सिकोस् भनेर हामीले जीवनोपयोगी शिक्षा हामीले चाहिँ यिनीहरूलाई पनि व्यवस्थित गरेका छौँ। अहिले त हामी प्राविधिक र व्यावसायिक शिक्षाको विस्तारको क्रममा पनि छौँ, अन्य विषयहरू पनि हामी पठन पाठनमा छौँ। अब झन्डै 70% चाहिँ जनताको प्राविधिक र व्यावसायिक शिक्षामा पहुँच हुनुपर्छ भनेर हामी त हिजो चुनावको बेलामा पनि यो प्रतिबद्धता व्यक्त गरेर आएका छौँ। हामी त्यो कार्यान्वयन घोषणापत्रमा समेटिएको विषय, हामी अहिले त्यो कार्यान्वयनको प्रक्रियामा छौँ। अब अहिले कोभिडको कारणले पनि हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू नेपाल फर्किँदै हुनुहुन्छ। त्यस कारणले हामीले यो स्वरोजगारी र रोजगारीसँग जोडेर यसलाई लिएर जानुपर्छ। वास्तवमा चाहिँ हाम्रो कस्तो भने उत्पादनसँग जोडिएको, श्रमसँग जोडिएको शिक्षा भएन। त्यसले अहिले तपाईँले चर्चा गरेको जस्तो क्लर्क उत्पादन गर्ने खालको मेकाले पद्धतिबाट हामी गुज्र्यौँ। तर अब हामी त्यहाँबाट गएको वर्ष हामीले हिजो मात्रै मैले यही कार्यक्रममा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्षसँग कुरा गरेँ। उहाँको भनाइ के छ भने
नेपालमा सिप नभएका युवाहरू छन् जसले काम गर्न सक्दैनन् र श्रमप्रतिको सम्मान पनि नभएका कारणले काम गर्न हिचकिचाट महसुस गर्छन्। त्यो कारणले नेपालका जति पनि उद्योगहरू छन्, जति पनि उत्पादनसँग जोडिएका औद्योगिक क्षेत्रहरू छन्, भारत र बङ्गलादेशबाट हामीले कामदार लिन्छौँ। 40 देखि 60 हजार मासिक रूपमा पारिश्रमिक दिएर राख्छौँ। आजकै दिनमा 10औं हजार कामदारको खाँचो छ भनेर भनिराखेको अवस्थामा हामी सबै देशको विकास गर्न सक्ने, काम गर्न सक्ने, कोरिया गएर कृषि गर्न सक्ने, कतारमा स्टेडियम बनाउन सक्ने, विश्वभर हामी काम गर्न सक्ने यो देशमा हामी काम गर्न किन लजाउँछौँ होला त? अब यहाँ शिक्षा मन्त्री हुनुभएको कारणले सोच्ने कि नसोच्ने यो विषय? सोच्ने। शिक्षा मन्त्रालय भनेको मानव संसाधन मन्त्रालय पनि भनिन्छ यसलाई। यो जनशक्ति तयार ह्युमन रिसोर्सको हिसाबले। अब हामीले चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालय र प्लानिङ कमिसनले सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा एउटा टोली बनायौँ र हामीले चाहिँ नेपालमा कस्तो जनशक्ति छ र अब 25 वर्ष पछिको नेपाललाई कस्तो चाहिन्छ भनेर जनशक्ति प्रक्षेपणको एउटा रिपोर्ट नै सम्माननीय प्रधानमन्त्रीलाई बुझाइएको छ। हामीले आधारभूत जनशक्ति बढी तयार गऱ्यौँ, मध्यम र उच्च स्तरीय जनशक्ति हामीसँग कम रह्यो, त्यो अध्ययनले देखाएको छ। अब जीवनको विभिन्न क्षेत्रको आवश्यकतालाई हेरेर अब जनशक्ति उत्पादन गर्ने नयाँ योजना बनाउनु पर्दछ। हाम्रा कयौँ बाहिर पढ्न गइराखेका छन्, त्यो राम्रो कार्यक्रमहरू यहाँ नभएर पनि हुनसक्छन्। विश्वविद्यालयले पनि यो क्षेत्रमा सोच्नु पर्दछ। सिटिबिटीको पठन पाठनलाई चाहिँ हामीले वास्तवमा चाहिँ खेत खलिहानमा उद्योग कल कारखानासँग जोडेर यसलाई लैजानु पर्दछ। मेरो विचारमा चाहिँ अब हिजोको जुन विरासतमा आएको समस्या केही समय त रहन्छ, तर एउटा परिवर्तनको दिशातर्फ यो अगाडि बढिसकेको छ। उन्मुख छु भन्न खोज्नु भयो। समृद्ध नेपाल, सुखी नेपाली निर्माणको एउटा विराट अभियानसँग जोडेर त्यस्तो जनशक्ति उत्पादन गर्ने गरी हामी अगाडि बढ्ने प्रक्रियामा गइसक्यौँ। कोभिडमै जोड्न खोजे अधिकांश विद्यालयहरू, खास गरी सीमासँग जोडिएका जिल्लाका विद्यालयहरू क्वारेन्टिनको लागि प्रयोग गरिएको छ। अब विद्यार्थीहरूलाई कहिले भर्ना गर्ने भन्ने एउटा चासो चलिराखेकै बेला क्वारेन्टिनको अवस्था कहिलेसम्म रहन्छ, या अहिलेसम्मको सर्वेक्षणले, यहाँको अनुमानले, नीतिले, योजनाले के गर्नुभएको छ र त्यसपछि विद्यालयहरूलाई चाहिँ जहिले सुरु भए पनि कसरी व्यवस्थित गर्नुहुन्छ? डिसइन्फेक्सनका कुराहरू होलान्, के होलान्, त्यसको तयारी के छ? झन् 4500सम्म स्कुलहरू चाहिँ क्वारेन्टाइनमा बदलिए। 4500। अब त्यो घट्दै घट्दै आएको छ अहिले, पहिलो कुरा। दोस्रो कुरा, मन्त्री परिषदले पनि अब चाहिँ ती स्कुलहरूलाई चाहिँ क्वारेन्टाइन नबनाउने भनेर निर्णय गरेको छ र तिनीहरूलाई निर्मलीकरण गर्ने निर्देशन पनि दिएको छ। तर हामीले के हेरिदिनुपर्छ भनेदेखि हाम्रो चाहिँ यो अप्ठ्यारोमा गएर बस्ने ठाउँ चाहिँ स्कुल रहेछ, हामीले अरू विकल्प बनाएका रहेछौँ। त्यस कारणले कोभिडले दिएको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ यो स्कुलहरू होइनन्, अरू त्यस्ता सार्वजनिक संरचना बनाऊ जहाँ चाहिँ यस्तो विपदको बेलामा राख्न सकिन्छ। भूकम्पको बेलामा लुक्दै र भाग्दै गएर बस्ने ठाउँ स्कुल थियो होइन, हामीले हिजो पनि त प्रयोग गऱ्यौँ नि त होइन। मलाई सुदूरपश्चिमको सामाजिक विकास मन्त्रीले सुनाइराख्नु भएको थियो यो आउने वर्ष चाहिँ 2000 जति त्यस्ता चाहिँ सार्वजनिक संरचना हामी बनाउँदैछौँ भनेर सुनाउनुहुन्थ्यो एउटा अनलाइन मिटिङमा, हाम्रो चाहिँ भर्चुअल मिटिङमा उहाँले भनिराख्नु भएको थियो। त्यस कारणले सबैले विकल्पहरू सोच्नु भएको छ। अझै पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउन बाँकी रहेको, अनि ती पालिकाहरू जसले चाहिँ त्यहाँ चाहिँ क्वारेन्टाइनहरूको व्यवस्थापन गर्नुपर्नेछ। अब अरू विकल्प भएन भने त यो प्रयोग गर्नुपर्ने हुन्छ। तर सबैलाई मेरो आग्रह के छ, विद्यालयको क्वारेन्टाइन घटाउँदै लैजाने सरकारको नीति छ, घटाउँदै लिएर जाने त निर्णय भइ नै सक्यो। सकेसम्म बनाउनु पर्ने बाध्यात्मक स्थिति भने अरू विकल्प खोजिदिनुहोस्, मैले आग्रह गर्ने यही हो। अभिभावकले घरमा बालबालिकालाई, बाल मनोविज्ञानलाई सकारात्मक कुरामा एङ्गेज व्यस्त गराइराख्नका लागि चाहिँ के भूमिका खेल्नु पर्ला त? एकदम राम्रो विषय उठान गर्नुभयो। यो कोभिडको यो स्थितिमा चाहिँ सर्वाधिक महत्त्वपूर्ण भूमिका शिक्षाको हाम्रो प्रधान अध्यापक, व्यवस्थापन समिति, टिचरहरू रहँदै पनि महत्त्वपूर्ण भूमिका चाहिँ अभिभावकको छ। अभिभावकले आफ्ना बालबालिकाहरूलाई यो ढङ्गले हेर्न पनि पाएको थिएन, उहाँहरू पनि घरमा हुनुहुन्छ, त्यहाँ उहाँले बुझ्न पनि पाउनुभयो। म के आग्रह गर्छु भने बिहान सबैदेखि राति सुत्ने बेलासम्मको एउटा तालिका बनाइदिनुहोस्। स्कुलमा जसरी एउटा रुटिन हुन्छ, तालिका हुन्छ, त्यस्तै घरमा पनि बनाउनु। घरलाई शिक्षालाई, होम स्कुलिङ यसमा ज्यादै महत्त्वपूर्ण छ। हामीले 4वटा पद्धतिमा जाने भन्यौँ भने पनि कस्तो छ भन्दाखेरि यो सहर बजारमा अलि मध्यमवर्गीयहरूमा चाहिँ जुन चाहिँ यो अनलाइनको यो चाहिँ सुविधा छ,
अनि इन्टरनेटको सुविधा छ, पहुँच छ, कम्प्युटरहरू जसको छन्, घरमा इन्टरनेटबाट पढ्न सकिने पढ्न व्यवस्था सकिन्छ। छ। त्यहाँनिर चाहिँ अब सिक्ने नाउँमा चाहिँ अरू चाहिँ गलत खालका सामग्रीमा जाने हो, होइन, बच्चा बिग्रिने त्यति नै विकृतितिर खतरा छ। उन्मुख हुन नदिने हो, भन्ने एकदमै त्यस्तो चाहिँ अपराधजन्य साइटहरूमा जाने होइन, त्यस्ता चाहिँ कतिपय खेलहरूमा सामेल भइदिने, उनीहरूको पुरै जीवन बिग्रिन पनि सक्दछ। त्यस कारणले यो चाहिँ डिजिटल एडिक्सनको समस्याप्रति पनि हामी सचेत हुनुपर्छ। त्यो चाहिँ अभिभावक सचेत भयो भने मात्रै त्यो कुरा चाहिँ ठिक ढङ्गले जान सक्दछ। अर्को कुरा चाहिँ बिहान उठेर व्यायाम गर्ने, योग गर्ने, ध्यान गर्ने, एक्सर्साइज गर्ने, मर्निङ वाक गर्ने के हुनसक्छ, त्यहाँबाट एउटा यात्रा सुरु हुन्छ। हाम्रो चलन कस्तो हो भन्दाखेरि अघि तपाईँले श्रम र शिक्षाको कुरा गर्नुभयो। अब भरिसके चाहिँ छोरीलाई चाहिँ भान्सामा पठाउने, छोरालाई चाहिँ काम नलाउने हाम्रो यस्तो सामन्तवादी सोच छ। उनीहरूलाई चाहिँ कामैमा नलगाउने, चिया पकाउनु नपर्ने, खाना बनाउनु नपर्ने, अनि अरूले लैजाने, यस्तो खालको छ। त्यस कारणले अभिभावकले छोराछोरीलाई बराबरको व्यवहार गर्नुहोस्, दुइटैलाई बराबरको अवसर दिनुहोस्। त्यो चिया पकाउन पनि लगाउनुहोस्, खाजा बनाउन पनि लाउनुहोस्। त्यो श्रमसँग गाँसिने कुरा हो क्या। शिक्षालाई पनि भन्नुभएको है, यहाँले गम्भीर विषय उठाउनु भएको छ। सबैलाई म भन्छु, छोराछोरी दुवैलाई। र शिक्षा औपचारिक पद्धतिबाट मात्रै प्राप्त हुँदैन, अनौपचारिक अनैतिक पद्धतिबाट पनि प्राप्त हुन्छ। तपाईँ एकछिन हिस्ट्री हेर्नुहोस् त, युनिभर्सिटी कहिले खोले, स्कुल कहिले खोले? हामीले के मानव जातिले त हिजो जङ्गली युगदेखि नै चाहिँ ज्ञान प्राप्त गर्दै आएर नै यहाँ आएको छ। त्यस कारणले औपचारिक पद्धतिबाट मात्रै ज्ञान प्राप्त हुँदैन। यो अभिभावकले बुझिदिनु पर्दछ, यो विद्यार्थीलाई बुझाउनु पर्दछ, शिक्षकहरूले यो बुझाउन भूमिका खेल्नुपर्छ। अनि पढाइको एउटा तालिका बनाइदिनुहोस्, उनीहरूको खानपिनको तालिका हुन्छ, अलिकति स्वस्थ मनोरञ्जन, गीत सङ्गीत सुन्ने, राम्रा चाहिँ फिल्महरू हेर्ने वातावरण बनाइदिनुहोस्। अब तपाईँ चाहिँ विज्ञान र प्रविधिको क्षेत्रमा भएका खोजीहरू पुरा पढाइदिनुहोस्। जीवनीहरू अहिले तयार भएका छन्, साहित्यहरू नयाँ ढङ्गले प्रविधिबाट पनि आउने स्थिति भएको छ। अलिकति आफ्ना छोराछोरीहरूलाई प्रकृतिसँग जोडिदिनुहोस्, श्रमसँग जोडिदिनुहोस् होइन, अनि मिलेर उनीहरूका समस्याहरू पनि सुन्ने नै अभिभावक टिचर पनि हो, अभिभावक साथी पनि हो। मान्छे खास गरी कोभिडको समयमा शिक्षक भनेकै अभिभावक हो भनेर बुझ्दा हुन्छ हामीले। शिक्षक चाहिँ मूल शिक्षकको भूमिका चाहिँ छँदैछ होइन, कोभिडको यो घरलाई शिक्षालय बनाइरहेको बेलामा चाहिँ अभिभावकलाई पनि शिक्षकले सँगसँगै लानुपर्छ र अभिभावक पनि शिक्षक बन्ने, साथी बन्ने होइन, यो सँगसँगै यो काम गर्नुपर्छ। हाम्रो कस्तो भने पढ भन्दा पनि गाली गर्ने, नकारात्मकले टिप्पणी गरिराख्ने होइन, यस्तो। अहिले त हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीले यो मनोपरामर्शको सन्दर्भमा चाहिँ मिटिङ गर्नुभयो, मिडियामा आएको छ, तपाईँहरूले सुनि पनि सक्नुभएको छ। जति मानिसहरूको कोभिडबाट मृत्यु भएको छ त्योभन्दा धेरै चाहिँ मानसिक र अन्य समस्याबाट चाहिँ मृत्यु पनि भएको छ। तपाईँ WHO को एउटा अध्ययनले नेपालमा चाहिँ सन् 2030सम्ममा मानसिक समस्या भयावह हुन्छ भनेको थियो। अहिले त यही वर्ष सतहमा आयो नि त होइन। त्यस कारणले हामीले चाहिँ यो नकारात्मक ढङ्गले हेर्ने जो प्रवृत्ति छ त्यसबाट बाहिर निस्किनु पर्यो। अभिभावकहरू, अरूहरू पनि, टिचरहरू पनि सकारात्मक ढङ्गले सोच्ने र हरेकमा प्रतिभा छ है, त्यो प्रतिभालाई प्रस्फुटित गरिदिने, विद्यार्थीलाई चाहिँ आशावादी बनाउने, उसको आशालाई अझ माथि बचाइराख्ने, उसको कल्पनाशीलतालाई बचाउने तपाईँले कयौँ तरिकाबाट त्यो कुरा गर्न सक्नुहुन्छ। यतिखेर चाहिँ म के भन्छु भनेदेखि राम्रा आदतहरू बसाल्नुहोस्। आदत बसालिसकेपछि त्यो एउटा दिशामा जान्छ त्यो कुरा होइन। त्यसैले अभिभावकले राम्रा आदतहरू बसाल्नलाई पनि यो मौका हो, एकदम राम्रो मौका हो। अब कतिपयको आलोचनाको अर्को विषय के बनेको छ भने हामीले गएर फी तिर्नुपर्छ होला, अभिभावक हौँ हामीसँग फुर्सदै छैन, बच्चालाई किन पढाउने, यो त शिक्षा मन्त्रीले मात्रै। अब यहाँले भन्नुभयो म तिनै तहको सरकारको कोअर्डिनेसनमा हुन्छ, स्थानीय तहलाई विशेष अधिकार छ, आग्रह गर्छु पनि भन्नुभयो। तर शिक्षा क्षेत्रको एउटा विद्यार्थीको आलोचना पनि सिधै गिरिराजमणि पोखरेल भनेर आउँछ कि नाम आलोचना गर्दाखेरि। संहिताको मर्मअनुसार हामीले कसैलाई जिम्मेवार बनाउन सकेकै छैनौँ। गलत गर्ने भनेकै सङ्घीय सरकारको शिक्षा मन्त्री हो भन्ने जान्छ। कामै किन गरेन, व्यवस्थै किन गर्दैन, तलब पनि खुवाउनु पर्ने, फिस पनि नतिराउनु पर्ने, नेट पनि दिनुपर्ने भन्ने कुरा पनि आइराखेका छन् नि अहिले त। उत्तर त तपाईँले दिइसक्नुभयो, प्रश्नसँगै उत्तर पनि आयो। फेरि सङ्घीयताको मैले त आलोचनाका प्रकार यस्ता छन् भनेको। आलोचना प्रजातान्त्रिक प्रणालीमा आलोचना आउँछ। अब जायज छ कि छैन हेरौँ। हाम्रो अलिकति के छ भने एउटा युग परिवर्तन भएर नयाँ युगतर्फ जाने प्रारम्भिक वर्षमा थियौँ हामीहरू।
अनि हामी अलिक बढी नेगेटिभ भएका छौँ। हाम्रो फेरि सोसल सञ्जालहरू चाहिँ एक ढङ्गले निर्मित भएका छन्, तिनीहरू पनि चाहिँ स्वयं अनुशासित छैनन्। कुन कुरा टिप्पणी गर्न मिल्ने, कुन कुरा टिप्पणी गर्न नमिल्ने भन्ने कोड अफ कन्डक्ट पनि छैन यसभित्रपट्टि। फेरि सङ्घीयताको यो चौथो वर्षमा नपुग्दैखेरि चाहिँ यो महाविपत्ति आयो। यो बेलामा फेरि चाहिँ हामीले एउटा सङ्क्रामक रोगको आधारमा चाहिँ देशलाई अगाडि बढाउनु पर्ने भयो। यसका बावजुद मैले चाहिँ मन्त्रीको हैसियतले गएको शैक्षिक सत्र बिग्रिन दिएन, अहिलेको शैक्षिक सत्र सुनिश्चित गर्न हामी लागिराखेका छौँ। सम्भावनाका सबै बाटाहरू चाहिँ खोजेर जाउँ भनिराखेका छौँ। म विशेष गरेर स्कुलहरूलाई, टिचरहरूलाई के आग्रह गर्न चाहन्छु भने एउटा पनि विद्यार्थी नछुटोस्, ट्रेसिङ गर्नुहोस् तपाईँको विद्यार्थी कहाँनिर छ। मैले युनिभर्सिटीलाई भने 90,000 विद्यार्थी टियुका चाहिँ सम्पर्कमा हुनु नरहेछ। क्याम्पस चिफहरूले यसको जिम्मा लिनुपर्छ। भिसीहरूले, रेक्टरहरूले, डिनहरूले तल मात्रै दिनेन, एकसाथमा बसेर विद्यार्थीको समस्या कसरी हल गर्ने उपाय खोजी गर्नुहोस्। मैले भनेको छु ट्रेसिङ गरिसकेपछि ट्र्याकिङ पनि गर्नुहोस्। उनीहरूले कति सिके यो बिचमा, कति क्षति भइसकेको छ, टिचरको काम हो। कुन उपायद्वारा हुन सक्दछन्, नयाँ नयाँ तरिकाहरू सिर्जना गर्नुपर्ने हुन सक्दछन्। त्यो ढङ्गले चाहिँ हामी काम गरौँ। हामीले यो वर्षको शैक्षिक सत्र सुनिश्चित गर्न सक्यौँ कुनै न कुनै तरिकाबाट भनेदेखि कोभिडको यो स्थितिमा पनि हामीले चाहिँ राज्यको तर्फबाट व्यवस्थापन गरेको हुन्छ। एउटा जिम्मेवारी वहन गरेको महसुस हुन्छ भन्ने कुरा। तीन तहले जानैपर्छ। म त सामाजिक विकास मन्त्रीहरूसँग छलफल सकेँ, म मुख्यमन्त्रीहरूसँग पनि संवाद गरिराखेको छु, म चाहिँ सबै सरोकारवालासँग छलफल गरिराखेको छु। चैतमा लकडाउन भयो, जेठमा हामीले निर्देशिका तयार गऱ्यौँ, असारदेखि यो कार्यान्वयनको प्रक्रियामा गयौँ। अब हामीले नगरेको भए पो हामीतिर आलोचना हुन्थ्यो त। अब जुन सक्नेबाट कार्यान्वयन भएको छैन, त्यो ठाउँमा चाहिँ कार्यान्वयनको प्रक्रिया। समय कम छ। अर्को प्रश्न के जोड्न चाहे भने यसैको रिजल्ट सक्नेतिर जाउँ। अब सक्दै मेरो एउटा अनलाइन मिटिङ छ अर्को सक्नेतिर जाँदै जाँदै मैले एउटा प्रश्नको छोटोमा यहाँले जवाफ दिनु होला। गुनासो के आयो भने मेरो बालबच्चा त बढी पढ्थ्यो, उसको चाहिँ फलानुभन्दा कम नम्बर आयो, शिक्षकहरूले चाहिँ यसमा धाँधली गर्यो भन्ने पनि आइराखेको छ नि गुनासो। यो फेरि यहाँले भन्नुभएको एकातिर विद्यार्थीको भविष्य सोच्नुपर्ने, अर्कोतिर त्यसमा सन्तुष्टि नदेखिने, शङ्काको नजरले हेर्ने पनि छ नि अभिभावक। यसलाई कसरी साम्य गर्नुहुन्छ? अभिभावक विद्यार्थी सबैको कुरा हो यो। तपाईँ चाहिँ परीक्षा गराउन सक्ने स्थिति भएन, स्कुलले गरेको मूल्याङ्कनलाई विश्वास नगरेर केलाई गर्ने? त्यो स्कुल, त्यो टिचर, कतिपय ठाउँमा लेनदेनकै कुरा भयो भन्ने चर्चा आइरहेको छ। त्यो उनीहरूलाई नै सोध्नुहोस्, जसले गरे उनीहरूलाई सोध्नुहोस्। त्यसो भएको हो भने त यहाँ शिक्षा मन्त्रीको हिसाबले जिम्मा त लिनु पर्यो नि यहाँले। जिम्मा मैले के भन्छु भनेदेखि शिक्षाले दिने के, स्कुलले दिने के, कलेजले दिने के, तीनवटा कुरा दिन्छ। एउटा उसले चाहिँ ज्ञान दिन्छ होइन, एउटा उसले सिप दिन्छ, अर्को उसले चरित्र दिन्छ। एउटा स्कुलको मास्टरले आफ्नो विद्यार्थीलाई ठिक ढङ्गले मूल्याङ्कन गर्दैन भने एउटा स्कुलले त्यो काम गर्ने तपाईँले त्यसलाई स्कुल भन्न मिल्छ, त्यसलाई टिचर भन्न मिल्छ? मैले समग्र 35,000 स्कुलहरू छन् नेपालमा। कम्तीमा उनीहरूको शैक्षिक सत्र सुनिश्चित गर्नलाई चाहिँ मन्त्री परिषदमा लगेर बाधा अड्काउ फोकाउद्वारा स्कुलले गरेको मूल्याङ्कनलाई यो वर्ष प्रमाणितकरण गरिदिने भन्यौँ। एउटा स्कुलले एउटा विद्यार्थीको कहाँ के गरो भन्ने कुराको थाहा हुन्छ र यसबाट हामीले त समष्टि मन्त्रीलाई थाहा हुन्छ र भन्ने थाहा हुन्छ र। एक फेरि मेरो कुरा के हो भने तपाईँले स्कुललाई विश्वास नगरे, टिचरलाई विश्वास नगरे कसलाई विश्वास गर्ने? त्यस कारणले यो प्रक्रियामा जाँदा कमीहरू भएका छन्, गल्तीहरू पनि नभएका होइनन्। मैले देखिराखेको छु झन् 19,000 विद्यार्थीहरूको चाहिँ म्याथमेटिकको रिजल्ट हेर्नु चाहिँ एकदम कमजोर छ। यस्तो परिस्थितिमा पनि होइन, त्यो एक हेरिराखेको छु मैले। तर कुरा के छ त भन्दाखेरि अब कतिपय विद्यार्थीहरूलाई चाहिँ परीक्षा दिएरै मेरो राम्रो हुन्थ्यो, यसले मलाई राम्रो गरेन भन्ने पनि छ त्यसभित्रपट्टि। कतिपय अभिभावकहरूले पढेको पनि छ, तर यो त कोभिड हो नि, हाम्रो हातको कुरा होइन, विपत्ति हो नि त होइन। अर्को 2 वर्षसम्म यही स्थिति हुन्छ भनेर WHO ले भनिराखेको छ, कन्ट्रोल गर्न समय लाग्छ, भाइरस विरुद्धको भ्याक्सिन चाहिँ बनेर आउन पनि समय लाग्छ भनिरहेको स्थितिमा त हामीले त चाहिँ विद्यार्थीहरूको जीवनलाई आधारित गरेर यो समग्र शिक्षा प्रणाली निर्मित भएको छ। यो गर्न खोज्दै अझै गर्न सकिएको छैन। आंशिक प्राध्यापकहरूको समस्या छ, कम्युनिटी क्याम्पसका समस्या छन्, प्राइभेट सम्बन्धन प्राप्त क्याम्पसहरूका समस्या छन्, धेरै समस्या यसभित्रपट्टि छन् होइन। त्यो शिक्षा मन्त्रालय एक्लैले मात्रै गर्न सक्दैन। समग्रतामा चाहिँ अर्थ मन्त्रालय, अरू सबै सरोकार राख्ने मन्त्रालय हामीले मिलेर हामी छलफल गरिरहेका छौँ। विद्यार्थी र अभिभावकलाई कसरी आश्वस्त पार्नुहुन्छ कि चालु आर्थिक वर्षको शैक्षिक सत्र चाहिँ खेर जान दिन्न भन्ने कुरा गर्नुभएको छ नि? छुट्टो होइन, मेरो यत्रो कुरा सुनिसकेपछि
उहाँहरूले विषय बुझ्नु पऱ्यो, उहाँहरूले मलाई आश्वस्त बनाउनु पऱ्यो। घरलाई शिक्षालय बनाउने हामीले ल्याएको नीतिभित्र हामीले चाहिँ पुस्तकबाट सुरु गर्नुहोस्, पुस्तक सबैलाई पुग्छ। झन् 80%मा चाहिँ रेडियोको कार्यक्रम छ, त्यसको तालिका बनाइदिनुहोस्। वल्लो पल्लो पालिकाहरूका चाहिँ एफएमहरूमा फरक फरक पढाइ होलान्, त्यो हेर्न लाउनुहोस्। टेलिभिजनमा कतिखेर कुन कुन कार्यक्रमहरू कति क्लासकाहरू आइराखेका छन् त्यो हेरिदिनुहोस्, तालिका बनाउनुहोस्। कहाँ सम्भव छ अनलाइनबाट इन्टरनेट र अन्य कुरा त्यसलाई पनि ध्यान दिनुहोस्। त्यतिले नपुगेको छ भन्दाखेरि चाहिँ के गर्दाखेरि चाहिँ बच्चालाई जोड्न सकिन्छ। अस्ति मेरो चाहिँ प्रदेश 5 को मुख्यमन्त्रीसँग कुराकानीहरू भएको थियो। टेलिभिजन रेडियो नपुगेका ठाउँमा त्यो पनि पुर्याउनुपर्छ। मैले हेलम्बुको एउटा चाहिँ पालिकाको अध्यक्षको कुरा सुने मैले। उहाँहरू चाहिँ अहिले यही बेलामा चाहिँ अप्टिकल फाइबरहरूलाई चाहिँ विस्तार गर्दै अहिले लगेर चाहिँ स्कुलहरूलाई बदल्ने यो एउटा यस्तो अवस्था हो जहाँ नेट छैन त्यहाँ नेट पनि राख्न सकिन्छ। लैजानलाई पनि छ। फेरि हामीले माध्यमिक तहको सबै स्कुलहरूलाई चाहिँ इन्टरनेटको चाहिँ यसपटक बजेट राखेका छौँ हामीहरूले, होइन। लिडरसिप लिनुहोस्, लोकल सरकारले पनि लिडरसिप लिनुहोस्, प्रधान अध्यापकले लिडरसिप लिनुहोस्। अहिले एक ढङ्गले संयोजन गरौँ। हामी लगातार छलफलमा छौँ, होइन। र चाहिँ मुख्य कुरा फेरि पनि चाहिँ अभिभावकहरूको भूमिका चाहिँ एकदम असाधारण महत्त्वको भूमिका छ। अनि अघि मैले भनेको जस्तो एउटा रुटिन बनाएर यहाँहरूले काम गरिदिनु भयो भनेदेखि चाहिँ तपाईँ पनि बदलिनुहुन्छ, घर पनि बदलिन्छ र त्यसले राष्ट्रलाई पनि योगदान दिन्छ। समयका लागि धेरै धेरै धन्यवाद। व्यस्तताका बावजुद नै समय दिनुभएको छ, मलाई थाहा छ। धन्यवाद। हस्, यहाँलाई पनि यी विचारहरू राख्ने, यो वैकल्पिक र दूर शिक्षाका विविध पक्षहरूमा चाहिँ जानकारी गराउने एउटा चाहिँ अवसर दिनुभयो। हामी सबैले, म मिडियालाई पनि के भन्न चाहन्छु भने कुन समाचार प्रसारित गर्ने कुन नगर्ने कोभिडको बेलामा त्यो बच्चालाई त्यो समाचारले कस्तो असर पार्छ यो मेरै बच्चालाई आधारित गरेर चाहिँ हेर्नुस् भनेर म तपाईहरु सबैलाई पनि आग्रह गर्न चाहन्छु। जिम्मेवार रूपमा प्रस्तुत जिम्मेवार भइदिने अहिलेको सन्दर्भमा यो मनोवैज्ञानिक र भावनात्मक समस्याहरू चाहिँ विकृत नहोस्, अप्ठ्यारो नहोस्, उनीहरुको त्यो चाहिँ सिक्ने प्रक्रियालाई चाहिँ नष्ट गर्ने खालको नहोस्, हैन। यो कुराप्रति पनि चाहिँ मिडियाको पनि अहिलेको सन्दर्भमा चाहिँ यो वैकल्पिक दूर शिक्षामा एकदमै असाधारण भूमिका छ है। यो कुरा चाहिँ तपाई मार्फत पनि म राख्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद। हामी देखापट्टि विशेषमा थियौं, कुराकानी गरिरहेका थियौं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलसँग। उहाँसँग केन्द्रित रहेका थियौं। कोरोनाको समयमा शिक्षालयहरू विद्यालयहरू बन्द रहेका छन्। 90 लाखको संख्यामा विद्यार्थीहरू घरभित्र छन् र उहाँहरूको व्यवस्थापन शैक्षिक सत्र खेर नजाने गरी शिक्षा मन्त्रालयले अहिलेको सरकारले कसरी गरिरहेको छ, अभिभावकहरूको भूमिका के छ, विद्यार्थीहरूको भूमिका के छ र कसरी हामीले साझा अभियानको रूपमा विद्यार्थीको भविष्यलाई बचाउँदै घरमै बसेर शिक्षासँग जोडिराख्न सक्छौं र आफ्ना बालबालिकालाई नयाँ शैक्षिक सत्रसँग एउटा महत्त्वपूर्ण रूपमा जोड्न सक्छौं भन्ने र यसका लागि सरकारले के गरिराखेको छ नीतिगत रूपमा व्यावहारिक रूपमा भन्ने प्रसंग पनि आजको देखापडी विशेषमा जोड्यौं। देखापडी विशेषबाट आज हामी सबै बिदा चाहन्छौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौं।